ब्रान्ड प्यारी, अब त तिमी र म नबोलेको पनि धेरै भइसक्यो। के गर्ने, मनलाई जति नै सम्हाल्न खोजे पनि नसकिदो रहेछ। धेरै पछि मेरो मनलाई सम्हाल्न सकिन अनि केही कुरा आफै बसेर लेख्न मन लाग्यो। मेरी माया, मैले तिमीलाई त्यो दिन सलाम गाली गरे है, तिमीलाई पनि अनौठो लागेको थियो होला। त्यही भएर आज त्यो तिम्रो भ्रम हटोस् भनेर मैले यो शोक लेखिरहेको छु। मेरी माया, तिम्रो र मेरो माया अटल अनि निश्चल थियो। लाग्थ्यो संसारमा तिम्रो र मेरो माया जस्तो कसैको छैन होला, तर के गर्ने, कुरा त्यो दिनको हो माया, जुन बेला तिमी र म असाध्यै खुसी थियौ। हरेकलाई कम्पनीले 5 वर्षपछि छुट्टीमा पठाउँथ्यो, तर मलाई कम्पनीले एकजिट नै दियो। म कति खुसी थिएँ कम्पनीले एकजिट दियो, अनि यो सब मैले तिमीलाई सुनाएँ, तिमी पनि कति खुसी थियो। अब म आउने बेला भइसकेको थियो, अनि त्यो सपना, तिमी र म 5 वर्षपछिको हाम्रो मिलन, कति खुसी थियौ है। तर त्यो मलाई एकजिट पठाउनुको बिचमा के रहेछ त माया, अनि मैले बिचमा तथानाम गाली गर्नु के रहेछ त। आज मैले मेरो मनमा गुम्सा राख्न सकिनँ माया, अनि म तिमीलाई के भन्नु पनि सकिनँ। त्यही भएर धेरै समयपछि आफ्नो मनमा गुम्सिएको कुरा बस आफ्नो डायरीमा लेख्दैछु। सायद यो तिमीले पाउँदाखेरि म तिमीबाट टाढा गइसकेको हुनेछु। त्यही भएर माया, आई एम सरी, मैले तिमीलाई धेरै माया गरेको थिएँ माया, जीवनभरि टाढाबाट पनि तिमीलाई माया गरिरहनेछु माया। तिमी र म एकअर्काको मायालाई नङ र मासुको तुलना गर्ने मान्छेलाई 81 जिन्दगीमा वज्रपात आइदिँदाखेरि सहन कति गाह्रो हुन्थ्यो होला माया। कम्पनीले मलाई एक्जिट पठाउनुको बिचमा के रहस्य रहेछ त थाहा थिएन, एक दिनका कुरा हो। डक्टरले मलाई अपोइन्टमेन्टको लागि बोलाए, म डक्टरलाई भेट्न गएँ, तर माया डक्टरले मलाई 81 ब्लड क्यान्सर लागेको कुरा सुनायो, अनि मलाई डक्टरले सल्लाह दियो, अब तपाईँ धेरै बाँच्नुहुन्न, जति बाँच्नुहुन्छ खुसी रहनुहोला। जब हाँसी खुसी बाँच्नु खोज्नुभयो, अलिक लामो समय बाँच्नुहुन्छ हो माया। पापी डक्टरले मलाई समय अवधि नै तोकिएर थियो, मैले आफूलाई सम्हाल्न सकिनँ माया, अनि यी सब कुरा आफैले सम्हाल्न सकेको छैन भने तिमीले कसरी सम्हाल्छौ होला। जसले तिमीले भन्ने गर्थ्यौ नि मेरो आयु पनि हजुरलाई होस्, अनि तिम्रो प्यारो मान्छे मर्दैछ भन्ने कुरा सुन्यौ भने के हुन्छ, के हुन्छ तिमीलाई। यो सब तिमीलाई सुनाउन सकिनँ माया, अनि त्यही भएर मैले तिमीलाई तथा नाम गालीको बरसात बर्साउन थालेँ। किन थाहा छ माया, किनकि म तिमीसँग टाढा हुन सक्दिन थिएँ माया, तिम्रो मायाले मलाई सधैँ नजिक बनाइरहन्छ, तर अनि तिमी पनि त मदेखि टाढा हुन सक्दैनौ, अनि एकअर्कालाई माया यसरी नै देखाइरहौ भने
कसरी टाढा हुने। आखिर मैले नचाहदा नचाहदै पनि टाढा हुनु नसकेको दिन माया, मैले तिमीलाई जीवनभर साथ दिने वाचा गरेको थिएँ माया, तर त्यो मैले निभाउन सकिनँ माया। के गर्ने, पापी दैवको आँखा लागेछ तिम्रो र मेरो माया बीच। आज हाम्रो मायामा आधीहुरी नै ल्याइदियो। के गर्ने माया, अब सायद मेरो मर्ने दिन पनि नजिक आइसकेको छ माया। त्यही भएर माया, मैले यो सब तिमीलाई भन्नै सकिनँ अनि मेरो डायरीमा कैद गरेको छु माया। कसैले भेटिहालेछ भने पक्कै पनि तिमीसँग पुर्याउने माध्यम खोज्नेछ माया। प्राण प्यारी, जो तिमीसँग एक सेकेन्ड नबोलिकन रहन सक्दैन थियो, त्यो मान्छे एक्कासी कसरी परिवर्तन भयो भन्ने कुरा यहीबाट थाहा पाउने छु माया। छोटो समय भए पनि मैले निकालेर तिम्रो र मेरो राम कहानी लेख्ने प्रयास गरेको छु माया। रिसानी माफ होस्। पक्कै पनि आशा छ मलाई बुझ्नेछौ माया अनि मलाई माफ गरिदिनेछौ। त्यही भएर प्राण प्यारी, लतामा समय पनि धेरै कम छ, बिदा हुन चाहन्छु। अन्तिमपल्ट बिदाईका हात हल्लाइदेऊ माया। अलविदा, अलविदा।